अल्लाह र आफ्नो धर्मको लागि जुनसुकै त्याग गर्न पनि तयार रहने मुस्लिम समुदायले एक महिनासम्म कठोर व्रत राख्ने गर्दछन्। मुस्लिम समुदायले ईद पर्वलाई खुसीको महाउत्सवका रूपमा लिने गर्दछन्। अरबी पात्र अनुसार आठौँ महिना सावनको अन्तिम तारिखका दिन बेलुका आकाशमा चन्द्रमा देखेसँगै रमजान महिनाको व्रत सुरु हुने र एक महिनापछि रमजानको अन्तिम तारिखका दिन बेलुका पुनः आकाशमा चन्द्रमा देखेपछि एक महिने व्रत समाप्त भएको खुसियालीसँगै भोलिपल्ट हर्षोल्लासका साथ महाउत्सव ईद उल फित्र मनाइने गरिन्छ। विश्वमा धर्मको आडमा भएको लडाईँको अन्त्य होस् भन्दै ईदले नेपालीमा सद्भाव कायम राख्न सहयोग पुर्याउने विश्वास नेपाल जामे मस्जिदका पदाधिकारीहरूको छ। एउटा आत्मशुद्धता मतलब छ कि पूर्वक आफूले गरेका मतलब छ कि जति क्रिया छन् त्यो क्रियाबाट चाहिँ आफूमा ल्याएको शुद्धतालाई कसरी सद्भाव अरूसँग अनुसरण गर्ने, कसरी अरूसँग मेलमा गर्ने, ती सब कुरालाई समेट्न सकिँदैछ। र त्यही सकेकोमा मतलब छ कि के हुन्छ भन्दाखेरि इस्लामलाई विभिन्न ठाउँमा कुनै ठाउँमा आतङ्कवादसँग जोडिएको छ, विभिन्न केही ठाउँमा चाहिँ त्यसलाई नकारात्मक स्वरूपले मतलब छ कि जोडिएको हुन्छ। तर यी मुसलमानहरू यस्ता हुन् भन्ने कुरा यी ईदबाट मतलब छ कि भएको प्रस्तुत हुने खास गरी यसले दिएका जकातको जुन सन्दर्भ छ त्यसले रहेछ। मुसलमानहरूको अन्तिम सन्देष्टा हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई धर्मकै कारणले दुश्मनहरूले अत्याधिक सताउन थालेपछि उनी र उनका केही अनुयायी आफ्नो जन्मस्थल मक्काबाट मदिना गएको दुई वर्षपछि अर्थात् हिजरी सम्बत दुईबाट रमजान महिनामा महिनाभर रोजा बस्ने प्रचलनको सुरुवात भएको कुरानमा उल्लेख छ। मुस्लिमहरूको सबैभन्दा ठूलो पवित्र धर्मग्रन्थ कुरान शरीफ यसै महिनामा अवतरित भएकोले पनि यो महिनाको महत्त्व झनै बढेको हो। पछिल्लो वर्ष विश्वमा आतंक बढेको र आतंकको अन्त्य होस् भनी प्रार्थना भएको मुस्लिम धर्मावलम्बीहरू बताउँछन्। यो ईदमा हामीले सबै मुस्लिम हिन्दू सबै एकै हौँ ल हामी सबै मिलेर बस्नुपर्छ भनेर हामीले दुआ गरेर हरेक मान्छेको मन सफा होस् र हरेक मान्छे हामी सबै एउटै हौँ मन सफा गर्नुपर्छ र सबै मिलेर बस्नुपर्छ। नेपाली बिचको मेलमिलाप मित्रता र जातीय धार्मिक तथा साम्प्रदायिक सद्भाव अझ प्रगाढ र मजबुत बन्ने मुस्लिम धर्मावलम्बीहरूले बताएका छन्। उनीहरूको प्रार्थना छ कि विश्वमा जुन धर्मको आडमा लडाईँ भइरहेको छ त्यसको अन्त्य होस्, धर्मको आडमा कसैले पनि एकअर्कालाई हानि नपुर्याओस्, नराम्रो नगरोस्, हामी पनि यही कामना गर्छौँ। क्यामरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, नेपाली जामे मस्जिद, काठमाडौँ।